तेरा नाम के हो? स्कूल में के छ? योगेश राई। कति में पढ्दछस्? तलाई सही काम र गलत काम छुट्याउनु आउँछ? तलाई चुरोट नखानु, चुरोट गाजा, अनि रक्सी बियरहरू किन नखानु, अनि कैनीहरू नखानु, अनि नथुक धेरै, अरू के नराम्रो काम हो? गलत सङ्गत साथीहरूको, गलत सङ्गत नगर्नु साथीको, अनि साथीको लैमा नलाग्नु, जता पायो त्यता घुम्नु घुम्नु पर्छ पर्दैन? जता पायो नघुम्नु हो। अनि घरदेखि पछि जानु, चुपचाप हराइ जानु राम्रो कि नराम्रो? त्यो नराम्रो नराम्रो। अनि स्कुलदेखि सही टाइममा, स्कुलमा स्कुलदेखि छिटै आउनु, समयमा आउनु, नआउनु नआउनु गलत हो कि सही हो? स्कुलदेखि त सही टाइम त आउनु त ठिक हो, त्यो चाहिँ ठिक होइन। नआउनु चाहिँ गलत। आज त कति बजी आइपुगिस स्कुलदेखि? आज त छिटै आएको। कति बजीतिर आइपुगिस? आज चाहिँ उयो के पो अझको घरमा एकछिन गएको। कसकोमा? अझकोमा? के को लागि गएको? उयो अनिसले के उयो साथी, उयो मेरो साथी छैन कोही पनि, उयो साथी। कति बजी आइपुगिस यहाँ? छुट्टी कति बजी भयो? एक बजी छुट्टी। त कति बजी आइपुगिस? म दुई बजेर 20 मिनटमा आउँथे। ए आज कति बजी आइपुगिस? 3:20 आइपुगेँ। आज अलिकति चाहिँ गलत भयो होइन? अलिकति लेट भयो होइन? रन्जु चाहिँ अहिले भर्खर आइपुगिस होइन? अहिले कति बजे? 4:30 ठ्याक्कै भयो होइन? लगभग 4:20 यो आइपुग्यो। कति बजी छुट्टी भएको अरे? तेरो पनि 1 बजी नै? 1, 2, 3, 4 2, 3, 4 3 घन्टा 20 मिनट भनेको लगभग 1 घन्टा त सधैँ आउनु जानु नि टाइम लाग्छ, 2 घन्टा 20 मिनट चाहिँ आज मोबाइलमा केमा गएछ होइन? मोबाइल बनाउनु कहाँ? को बोजु? ए बोजु त्यहीँ छ? ए त्यसो भने आज समग्र रूपमा अलिक छिटै आएछ। म अरू बेला नि यसरी कहिलेकाहीँ म हेर्नु आउँछु, कहिले चाहिँ टाइममा आउँदैन। भिडियो सही हुन्छ त्यसको स्पष्टीकरण तिमीले दिनुपर्छ। सही काम चाहिँ के हो तुलसीमन युगेश? सही टाइम, सही काम, उयो स्कुलदेखि आएर बुजुहरूलाई सघाउनु, एक गुड गुड, अनि बाजारको खेदाउनु, बाख्राहरू यो गर्नु, जाँडा सिखानु, जाँडरक्सी नखानु, ए छुटाउँदो रहेछ, चुरोट खैनी, चुरोट खैनी नखानु, मन परी बोल्नु, मन परी नबोल्नु, मन परी घुम्नु, नघुम्नु, ए यतिको त अलिअलि त, तर म अहिलेसम्म डुलेको छैन। त्यो उयो आन्टीले डाइपरहरू किन्नु पठाउनुहुन्छ त्यति नै, त्यो त ठिकै हो, लिएर आउँछु। ठुलो मान्छेले अराएको त गर्दा केही फरक पर्दैन, तर नराम्रो काम अराउँदैछ भने भन्नु मलाई, बुझिस्? नराम्रो काम त गरेको छैन हो। अरू गलत साथीहरूसँग घुम्नु पर्यो होइन? ए ए थाहा रहेछ। तँलाई रन्जु ले गलत गरेको के थाहा छ? पहिला त सन्जु रन्जु भन् त, तुलसीले के गलत गर्दैछ? यहाँ भिडियो बनिरहेछ। ठिकै भन्यो है। स्कुलमा के अरे गर्दैन? अनि अरू ठिकै छ समग्र रूपमा? घरमा राम्रै सघाइरहेछ? फोन वाइफाई भएको बेलामा चाहिँ धेरै फोनमा घोप्टिन्छ? अरू ठिकै छ। लु अब तैँले भन्नु, रन्जुको चाहिँ के बिहोर अलिक नराम्रो सुधार्नु पर्ने? नडाटी भन्नु, के गर्छ अरे? कहाँ स्कुलमा कि यहाँ के गर्दा? तेरो बहिनी होइन?
अनि अरु त्यो त्यो ठीक लागे छैन हैन अनि उ यो हजुर सागपत्ती खादिन अ यो पनि उसको उसको लागि ठीकै भनिस बहिनीको लागि तले अनि स्कुल समयमा स्कुल देखि आउँदैछ कि छैन अनि बोजुले भनेको चाहिँ मान्दैन सबै मान्दैन कि अलिअलि अलिअलि अस्ति उ यो त्यो डम्पेल खाए नि कुच्चोको कोले गन्दुले कोले हिर्का तैले बोजुले दिनुभएको कुच्चोको ए अ अरू तैँले पनि खाइस् कसको कारणले तैँले चाहिँ खाइस् रन्जुको कारणले कि साथीको कारणले साथीको लैले होइन साथीसँग मोबाइल हेर्ने भएर बाहिर नहेर्ने भएर बाली खाइ अनि कुरा खायो अहिले आमा बिहान छिटो उठाउँ भएर चाहिँ म त बिहानै राति ढिलो सुतेर नि फोन चलाएँ दुईजना पनि ढिलो उठेको अनि यता उठेर गइहालेछ म त यस्तोरी नै निदाइ जाँदैछु बोजी ल्याएर हो त्यतिमा भेटायो ल ठिक छ त्यो बोजूले अलिअलि ड्याम्कन हाने होइन कतिको चित्त दुख्छ चित्त दुख्छ कि मैले गल्ती गरेर नै कुटाइ खाएँ भन्ने लाग्छ कि तिमीहरू त क्लास 8-9 पढ्छ होइन के लाग्छ तिमीहरूलाई तँलाई के चित्त दुखेछ के थाहा छ अनि आफ्नो गल्ती थाहा भए पनि चित्त दुख्छ खुसी मान्नुपर्ने होइन र गल्ती सुधार्ने मौका दिमाले दिनुभयो भनेर खुसी लाग्दैन के कारणले निन्द्रा पुगेन राति फोन गरेर अरे कसले हेर्नु लायो अनि गल्ती त दुईजनाकै रहेछ नि त होइन अनि रातभरि दुईजना फोन हेर्ने अनि निन्द्रा नपुगेपछि चित्त दुखाउने यो चाहिँ सरासर गल्ती हो होइन गल्ती हो तर आइन्दादेखि त्यसरी नगर्नु बुझिस् मोबाइल अब तिमीहरू पढ्ने मान्छे अहिले भरसक तिमीहरू मोबाइल हेर्नुभन्दा पनि घरिघरि हेरे तापनि हेर्दै नहेर भन्ने होइन यसो काम नहुँदा फेरि टाइममा हेर होइन एक समय हेर त्यसमा पनि राम्रो राम्रो सिक्ने कुराहरू सिक्नु सिङ्गिङ डान्सिङ होइन पोजिटिभ कुराहरू शब्दहरू भाषाहरू बोल्नु लेख्नु निबन्धहरू लेख्ने तरिकाहरू त्यसमा सिक्नु के अहिले तिमीहरूले भनेको जे पाए त्यही हेर्ने होइन राम्रो कुरा आफूलाई के छ आफ्नो स्कुलको बारेमा क्लास 9 पढ्ने क्लास 8 पढ्नेहरूले चाहिँ कस्तो खालको एक्टिभिटिज गर्ने घरमा त्यो कुराहरू पनि सिक्नु के मोबाइलमा बुझ्यो युट्युबहरूमा अनि तर त्यो रातभरि हेरेपछि त तिमीहरूको स्वास्थ्य पनि खराब हुन्छ होइन बिहान त अब बोजूले त काम त अराउँछ उठ्नु सक्दैन उठ्नु नसक्दाखेरि बोजूले कराउँदा तिमीहरूलाई पनि झर्को लाग्छ हो कि होइन त्यो राम्रो होइन नि त त्यो भएकोले गर्दाखेरि अलिक समयमा हेरे पनि समयमा सुत्नु बुझ्यो अनि बोजूलाई पनि म भन्छु त्यसरी धेरै नकुट्नु भनेर बुझिस् तर तिमीहरूले पनि काम चाहिँ गलत काम गर्नु भएन ल ल ठिक छ गलत काम गरिस् भने त फेरि म त ठेगान लगाइहाल्छु नि तिमीहरूलाई त नि मसँग धेरै आइडिया छ क्या तर म वास्ता गर्दिनँ र मात्रै किनभने राम्रै गर्दैछ भनेर मेरो भान्जा भान्जीहरूले मलाई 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 खबर गर्नु कि म यसको विधि मलाई उपचार तरिका थाहा छ बुझिस् ल